कोठामा बसेर टेलिभिजनमा इन्टरभ्यू दिएर मुलुक बस्दैन। राज संस्था, लोकतन्त्र सहितको राज संस्थामा आस्था गर्ने प्रत्येक व्यक्ति अब एक ठाउँमा आबद्ध हुन्छ। तपाईँ हामी एउटा तेस्रो शक्तिको निर्माण गरौँ। राप्रपा लगायतका शक्तिहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँ सक्नुहुन्न भने तपाईँ हामीसँग आउनुहोस्, एक ठाउँ बसेर काम गरौँ। राजा स्वयं आफै पनि लोकतन्त्रप्रति राजाको आस्था छ भन्ने कुरा पटक पटक राजाका वक्तव्यहरूबाट आइसकेको छ। राजालाई राजनीतिक शक्ति दिएर राजालाई रिझाएर उसले राजा र त्यो संस्थालाई समाप्त पार्छ। राजालाई बचाउने यो संस्था यदि यो मुलुकको लागि आवश्यक छ, मुलुकको लागि आवश्यक छैन भने नबचाउँ। तर मेरो विश्वास के हो भने यो मुलुकको राष्ट्रियता बचाउनको लागि, भ्रष्टाचार विरुद्धको लडाइँ लड्नका लागि, राजनीतिलाई व्यापारीकरण बन्न नदिनका लागि यो संस्थाको आवश्यकता छ। कसैले चाहेर पनि नचाहेर पनि वैकल्पिक राजनीतिक शक्ति जबरजस्त रूपमा उत्पन्न हुन्छ। मुलुकका सम्पूर्ण शक्तिहरू, राष्ट्रवादी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू र स्वतन्त्र नागरिकहरू यी एक ठाउँमा जम्मा हुने भनेकै तेस्रो विकल्प हो। दर्शकबिन मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। यहाँहरूले देखि नै सक्नुभयो वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी तपाईँहरूले हेर्दै हुनुहुन्छ, हाम्रो क्यामेरा अगाडि हुनुहुन्छ। विशेषतः जब केही दिन अगाडि हामीले लिएको एउटा इन्टरभ्यूमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले जब भन्नुहुन्छ तेस्रो शक्ति उदय हुँदैछ भनेपछि यो वास्तवमा के हो, यो सत्य के हो, आधिकारिक यसलाई कसरी पुष्टि गरौँ भनेर हामी छटपटिएपछि हामीले बिन्ती गरिसकेपछि डाक्टर भण्डारी हाम्रो साथमा हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत गर्दछु। धन्यवाद शिवकोटीजी, धेरै धेरै धन्यवाद। मेरो अभिव्यक्तिमै प्रश्न थियो, त्यसैलाई मैले जोड्न चाहेँ। हामीले जुन सुन्यौँ, धेरै दर्शकहरूले जुन सुन्यौँ, अझ मेरो फेसबुकबाट मात्रै 2000 भन्दा बढीले सेयर गर्नु भइरहेछ त्यो पोस्टलाई। एक किसिमको हौसला, एक किसिमको खुसी देखियो। वास्तवमा के हो यसको मुख्य पक्ष चाहिँ के हो भने मुलुकले आज एउटा वैकल्पिक शक्ति खोजेको छ। त्यो वैकल्पिक शक्ति भनेको एउटा विचार हो, एउटा सङ्गठन हो, एउटा मुलुकको गन्तव्य हो। यी तीनटा मूलभूत कुराहरू, मुलुकको गन्तव्य, सङ्गठन र विचार, यी तीनटा कुराले मुलुकको वैकल्पिक शक्तिको निर्माण गर्दछ। अहिलेका सत्तासीन दलहरूलाई र सत्तासीन दलका नेताहरूलाई हामीले धेरै ठुलो विश्वास गऱ्यौँ, नागरिकको तर्फबाट ठुलो सेक्रिफाइस गऱ्यौँ। यी दलहरूको निर्माण दुईजना नेताको कारणले भएको होइन, सिङ्गो नागरिक समुदाय र हामी जस्ता सबै नागरिकहरू लागेर हामीले यी दलहरू बनाएका हौँ। र हामी सबैको अपेक्षा के थियो भने यिनीहरूले लोकतन्त्रलाई संस्थागत गर्छन्, मुलुकलाई दिशा दिन्छन्, मुलुकले गन्तव्य पाउँछ भन्ने नै हामी सबैको अपेक्षा थियो। तर आज लगभग मुलुक असफलतातिर गइराखेको छ र त्यसको कारक तत्त्व चाहिँ सत्ता र सत्तामा बस्ने राजनीतिक दल र तिनका नेताहरू भएको छन्। र यस्तो अवस्थामा कसैले चाहेर पनि नचाहेर पनि वैकल्पिक राजनीतिक शक्ति जबरजस्त रूपमा उत्पन्न हुन्छ। त्यही कुराको अभिव्यक्ति बालकृष्णजीले दिनुभयो। बालकृष्णजीले गर्नुहोला, फलानाजीले गर्नुहोला, फलानाजीले गर्नुहोला भन्ने प्रश्नभन्दा पनि यो मुलुकको आवश्यकता हो। त्यसैले बालकृष्णजीले भन्नुभएको कुरा के हो भने यदि यो मुलुकलाई बचाउने हो भने आजका यो मुलुकका तीनटा प्रमुख समस्याहरू छन्। एउटा समस्या भ्रष्टाचार। भ्रष्टाचारको अन्त्य यो सिस्टमबाट हुन सक्दैन, किनकि हामीले 30 वर्षसम्म देख्यौँ। 30 वर्षको दौरानमा भ्रष्टाचार जसरी चुलियो र यतिसम्म कि कोरोनाको विषयमा समेत भ्रष्टाचार भयो र यतिसम्म कि एउटा मास्कमा PPE समेतमा भ्रष्टाचार भयो। र अहिले त के देखियो भने 2 जना कोरोनाका बिमारीको उपचार गर्दाखेरि 1.5 करोड रुपियाँ खर्च भएको कुरा जताततै पत्रपत्रिकामा मिडियामा आइराखेको छ। यस लेभलको भ्रष्टाचारमा चुर्लुम्म डुबेको यो सत्ता खालि यसका एक्टरहरू, यसका नेताहरूको कारणले मात्रै होइन। यदि नेताहरूले गलत काम गर्छन्, भ्रष्टाचार गर्छन् भने त्यसलाई सिस्टमले नियन्त्रण गर्छ र कारबाही गर्छ। तर हाम्रा नेताहरूलाई सिस्टमले कारबाही गर्न सकेन। म सिम्पल उदाहरण दिन्छु, साउथ कोरियाको राष्ट्रपति जो सिटिङ राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले भ्रष्टाचार गरेको विषयमा, उहाँ आफैले पनि गरेको होइन, उहाँको साथीको कारणले भ्रष्टाचार भएको त्यो विषयमा उहाँलाई मुद्दा चलायो, 25 वर्ष उहाँलाई जेलमा राखिएको छ। सिस्टम ठिक छ भने चाहिँ त्यस्तो हुन्छ। त्यसैले हाम्रोमा यो अहिलेको जुन भ्रष्टाचार छ, यो भ्रष्टाचार चाहिँ
सिस्टम प्लस यो सिस्टमका सञ्चालकहरू दुइटैको कारणले हो। त्यसले यो दुइटैलाई फाल्नुपर्ने आवश्यकता छ। यो फाल्ने कुरामा जुन नयाँ शक्ति आउने कुरा यहाँले पनि कहीँ न कहीँ हामीले सङ्केत पाइसक्यौँ, आउँछ, यो यसमा निश्चित भइसक्यो। तथापि यसमा कस्ता किसिमका पात्रहरू जोडिन्छन्, जहाँ बालकृष्ण दाइले कुरा गर्दै जाँदा राजासहित, हिमानीसहित, पूर्व राजासहित भन्ने कुरा थियो, यसलाई कसरी पुष्टि गर्नुहुन्छ? अब अहिले म राज संस्थाका व्यक्तिहरूलाई अहिले म नजोडौँ। किन नजोडौँ भने हाम्रो विचार के हो भने त्यो संस्था चाहिँ राजनीतिक दलभन्दा माथि हुनुपर्छ। त्यो कुनै एउटा राजनीतिक दलभित्र बस्ने होइन, कुनै एउटा राजनीतिक दललाई त्यसले आश्रय दिने पनि होइन। तर मुलुकको जब राष्ट्रियता बचाउनु पर्ने हुन्छ, मैले भ्रष्टाचारको कुरा गरेँ, मुलुकका तीनटा समस्या, एउटा भ्रष्टाचारको समस्या, अर्को राष्ट्रियताको समस्या। आज राष्ट्रियता जसरी सङ्कटमा छ, हामीले देख्यौँ लिपुलेक, कालापानी, लिम्पियाधुराको समस्या छँदैछ, विशद रूपमा सीमाको समस्या छँदैछ। त्यति मात्रै नभएर एमसिसीको समस्या छ। त्यति मात्रै नभएर राष्ट्रियता भनेको भूगोल मात्रै होइन, राष्ट्रियता भनेको त्यसभित्र बसोबास गर्ने नागरिकहरूको समानताको कुरा पनि हो। हामीले रुकुमको घटना पनि देख्यौँ। आज राष्ट्रियता जताततैबाट दाउमा परेको छ, राष्ट्रियता सङ्कटमा परेको छ। यस्तो अवस्थामा राष्ट्रियता बचाउनु पर्ने दायित्व चाहिँ सम्पूर्ण नागरिक हो। र राजा पनि नागरिक हुन् र राजपरिवारका सदस्य पनि नागरिक हुन्। त्यसैले त्यो एउटा सम्मानित संस्था हुँदाहुँदै पनि उसले राष्ट्रियता बचाउनको लागि त्यो संस्थाले त्यसको आफ्नो जुन गरिमा छ, त्यो गरिमा त्यसबेला मात्रै सम्पूर्ण नागरिकहरूको लागि स्वीकार्य हुन्छ जब राष्ट्रियता बचाउनको लागि त्यो संस्थाले भूमिका खेल्छ। हिजो विगतमा जसरी भूमिका खेल्यो, अब पनि भूमिका खेल्नुपर्छ। त्यो कारणले गर्दाखेरि बालकृष्णजीले जे कुरा राख्नुभयो, मुलुकका सम्पूर्ण शक्तिहरू, राष्ट्रवादी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू र स्वतन्त्र नागरिकहरू यी एक ठाउँमा जम्मा हुने भनेकै तेस्रो विकल्प हो, राजनीतिक विकल्प हो। त्यो राजनीतिक विकल्प भनेको अहिलेको नेपाली काङ्ग्रेस, नेकपा या सत्तामा बसेका दलहरू, त्यो राजपा होस् अथवा अहिलेको जनता समाजवादी दल होस्, जो यो 30 वर्षसम्म सत्तामा बसेर शासन गरे, तिनीहरूको विकल्प अब यो मुलुकलाई चाहिएको छ। किनकि ती सत्तामा बस्नेहरूले मुलुकमा भ्रष्टाचारलाई चुल्याए, भ्रष्टाचारले मुलुकलाई चिरलुम्मै डुबायो, राष्ट्रियता कमजोर बनाए र राजनीतिलाई व्यापारीकरण गरे। राजनीति व्यापार भयो, पैसा कमाउने माध्यम भयो, जबकि राजनीति सेवा हुनुपर्थ्यो। यी तीनटा समस्याबाट यो मुलुकलाई मुक्त गर्नका लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, त्यो राष्ट्रवादी शक्तिभित्र कोही पनि पर्न सक्छ, जसले आफूलाई राष्ट्रवादी ठान्छ त्यो शक्ति पर्छ। लोकतान्त्रिक शक्तिहरू, किनकि यी तीनटा दलले, अहिलेका यी तीनटा ठुला दल या सत्तामा बसेका दलहरूले लोकतन्त्र बचाउन सक्दैनन्। आज सबैभन्दा सङ्कटमा केही छ भने लोकतन्त्र र राष्ट्रियता सङ्कटमा छ। त्यसैले लोकतन्त्रलाई बचाउनको लागि र राष्ट्रियतालाई बचाउनको लागि यो नयाँ शक्ति भनेको चाहिँ यसको विचार, मैले तीनटा कुरा भने, विचार, सङ्गठन र यसको मुलुकको एउटा गन्तव्य, मैले तीनटा कुरा भने। यसको विचार चाहिँ अहिले मुलुकमा तीनटा किसिमका विचार देखिएका छन्। एउटा गणतन्त्रको विचार, गणतन्त्रबाट मुलुकमा समस्याको समाधान गर्न सकिन्छ भन्ने, जुन कुरा गलत हो। किनकि हामीले यो 30 वर्षको अभ्यास र पछिल्ला 13 वर्षमा गणतन्त्र प्रवेश गर्यो, यो 12 वर्षको अभ्यासलाई हेर्दाखेरि गणतन्त्र मुलुकको लागि सबैभन्दा ठुलो समस्या भएर देखा पर्यो। त्यसैले गणतन्त्रबाट यी समस्याको समाधान हुँदैन। अब अर्को यसको विकल्प भनेको के हो भने लोकतन्त्र सहितको राज संस्था, अर्थात् त्यसलाई हामीले पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना भन्यौँ। अर्थात् त्यो भन्नुको अर्थ के हो भने पृथ्वीनारायण शाहका वंशज राष्ट्र प्रमुख हुने, त्यो राष्ट्र प्रमुखको छनौट र चयन संसदले गर्छ। संसदले राष्ट्र प्रमुख छान्नु भनेको त्यो गणतान्त्रिक पद्धति हो। त्यसैले यसमा गणतन्त्रको चरित्र पनि छ। पृथ्वीनारायण शाहका वंशजलाई राष्ट्र प्रमुख बनाउने भनेको राजनीतिभन्दा माथि उठेको, दलीय आस्थामा प्रवेश गर्न नपर्ने, चुनावमा भाग लिन नपर्ने यस्तो किसिमको संस्थालाई हेड अफ द स्टेट बनाउने, जसले गर्दाखेरि विदेशीको इसारामा सत्तामा बस्ने डर त्रास नहोस्, विदेशीले फाल्छन् भन्ने डर त्रास नहोस्, या राजनीतिका उतार चढावले राष्ट्रलाई असर नपरोस्। त्यो कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको वंशज तर संसदबाट चुनिने भनेपछि त्यसमा गणतन्त्रको चरित्र रह्यो र सँगसँगै संसद अधीनस्थ बस्ने, संविधान अधीनस्थ बस्ने र लोकतन्त्रमाथि विश्वास गर्ने। त्यसैले लोकतन्त्र सहितको राज संस्था, जुन हामीले भन्यौँ दोस्रो विचार यो हो। र तेस्रो विचार भनेको चाहिँ ढुलमुले विचार, जता लाग्दा फाइदा हुन्छ त्यतै लाग्ने। अहिले एउटा जमात देखिएको छ, त्यो जमात कस्तो छ भने अभियन्ता पनि छ, त्यो
राजनीतिक दलको नजिक पनि छ त्यो जहाँ पनि पुग्छ। त्यो यदि राज संस्थाको कुरा, राज संस्थासहितको लोकतन्त्रको कुरा स्थापित हुन लाग्यो भने त्यो त्यतै जान्छ होइन। गणतन्त्रै स्थापित हुन लाग्यो, गणतन्त्र नै मजबुत देख्यो भने त्यो त्यतैतिर लाग्छ। यो ढुलमुले चरित्र अहिलेको मुलुकको सबभन्दा ठुलो समस्या हो। र म नागरिकहरूलाई यहाँहरूकै यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने यस्तो ढुलमुले चरित्रलाई साथ नदिनुहोस् र तपाईँ पनि ढुलमुले नबन्नुहोस् कि गणतन्त्रको पक्षमा लाग्नुहोस्। हामी चाहन्छौँ गणतन्त्रले समस्या समाधान गरोस्, द्याट्स फाइन। यी मुलुकका सम्पूर्ण समस्या गणतन्त्रले समाधान गर्छ भने हामीलाई केही भन्नु छैन। तर अभ्यास र अनुभवले के देखायो भने यो समस्या समाधान गरेन। त्यसले गर्दाखेरि लोकतन्त्रसहितको राज संस्था जहाँ गणतन्त्रको पनि चरित्र छ, लोकतन्त्र पनि छ, जहाँ राज संस्था पनि छ, यसलाई हामीले फ्युजन भन्यौँ। यो फ्युजन, यो प्रमाणित इन्स्टिट्युसन नै अबको मुलुकको राजनीतिक विचार हो। यो राजनीतिक विचार स्थापित हुन्छ, किनकि योभन्दा अर्को विकल्पै छैन। यसमा एउटा के देखिन्छ भने जस्तो क्यामेराबाट हेर्दै जाँदा धेरै दर्शकहरू हुनुहुन्छ हामीलाई होइन, उहाँहरूको धेरैको इच्छा, मलाई पनि म्यासेज आउँछ, अब हामी देख्छौँ पनि सामाजिक सञ्जालमा अधिकांश जो अभियन्ताहरू हुनुहुन्छ पछिल्लो चरणका सेलिब्रिटी रूपमै नेपाल बचाऊ राष्ट्रका लागि उहाँहरू समेटिएको हेर्न चाहनुहुन्छ। यदि तेस्रो शक्ति यहाँले भने बमोजिम बालकृष्ण दाइकै भने बमोजिम आयो भने कति % अथवा कति बढीभन्दा बढी समेट्ने सम्भावना छ कि छैन? अब यो विषयमा म सम्पूर्ण नागरिकहरूलाई अब स्पष्ट हुनको लागि अनुरोध गर्दछु। फलाना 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 आइदिए हुन्थ्यो भन्ने यो इच्छा मात्रै हो, यो सदिच्छा मात्रै हो, यो पुरा हुँदैन। आज मुलुक सङ्कटमा छ। आज मुलुकले नागरिकलाई चित्कार गरिरहेछ मलाई बचाऊ भनेर। कोठामा बसेर टेलिभिजनमा इन्टरभ्यू दिएर मुलुक बस्दैन। त्यस्ता किसिमका व्यक्तिहरूबाट यो मुलुक बस्दैन। अब स्पष्ट हुनुहोस्, तपाईँले खोजेका ती व्यक्तिहरूले तपाईँको मुलुक बचाउँदैनन्। त्यसैले ती व्यक्तिहरूको कुनै महत्त्व छैन मेरो लागि। जान्छ कसरी? नागरिक सङ्गठन कसरी जान्छ भने यो विचार राज संस्था, लोकतन्त्र सहितको राज संस्थामा आस्था गर्ने प्रत्येक व्यक्ति अब एक ठाउँमा आबद्ध हुन्छ। त्यसको लागि अब हामी छिट्टै सुरु गर्दैछौँ। जस्तो कि मैले प्रत्येक दिन 6 बजे फेसबुक लाइभ गरिरहेको छु र त्यस पछाडि 7 बजे मैले जुममा फेसबुकमा त मैले आफ्ना कुरा भन्ने भएँ, अनि जुममा आउने साथीहरूका म कुरा सुनिरहेको छु र हामीले यी विषयमा व्यापक छलफल सुरु गरिसकेका छौँ। केही मानिस भन्न सक्नुहुन्छ जोसँग यी कुराहरू भइरहेछ, जस्तो जुन आम मानिसले सजिलै चिन्न सक्ने जुन अभियन्ता हुनुहुन्छ, केही हुनुहुन्छ यी कुरालाई? अहिले म कसैको नाम नलिउँ, किनभने दिस इज टु अर्ली। तर के कुरामा विश्वास गर्नुहोस् भने यो अल्टरनेटिभ फोरम भनेकै म स्पष्ट रूपमा भन्छु, नेपाली काङ्ग्रेसका राष्ट्रवादी र लोकतान्त्रिक साथीहरूलाई पनि भन्छु कि तपाईँका नेताहरूलाई परिवर्तन गर्नुहोस्, हामी तपाईँकामा आउँछौँ, यो मुलुक बनाऊ। यदि तपाईँको नेता परिवर्तन गर्न सक्नुहुन्न, यिनै देशलाई लुट्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने, राष्ट्रियतालाई कमजोर बनाउने र राजनीतिलाई व्यापारीकरण गर्ने नेतालाई नै तपाईँ नेपाली काङ्ग्रेसको नेतृत्व दिनुहुन्छ भने अब नेपाली काङ्ग्रेसको औचित्यता सिद्धियो। अब तपाईँ नेपाली काङ्ग्रेस छोड्नुहोस् र नागरिक भएर आउनुहोस्, हामी सँगै काम गरौँ। म नेकपाका साथीहरूलाई भन्छु, तपाईँभित्रको राष्ट्रवाद मरेको छैन। बस चलाउनु भएको छ कि छैन यो विषयमा यी पार्टीका नेता? हामी बस चलाउने क्रममा छौँ। म उहाँहरूलाई पनि अनुरोध गर्छु, तपाईँभित्र राष्ट्रवाद छ, त्यो राष्ट्रवादले तपाईँलाई भनिराखेको छ, गुहार गरिरहेको छ मुलुक बचाऊ भनेर। अब तपाईँले तपाईँका यी भ्रष्टाचारी नेताहरू, लोकतन्त्र विरोधी नेताहरू, गणतन्त्रको खोल ओढेका नेताहरूलाई सत्ताबाट र तपाईँको पार्टीको नेतृत्वबाट हटाउन सक्नु भएन भने यो मुलुक बस्दैन। त्यसैले तपाईँसँग दुईटा विकल्प छन्, या तपाईँको नेतृत्व परिवर्तन गरेर तपाईँ नेतृत्वमा आउनुहोस्, त्यहाँभित्रका असङ्ख्य इमान्दार व्यक्तित्वहरू छन्। यदि तपाईँ त्यो काम गर्न सक्नुहुन्न भने अब ढिलो भइसक्यो मुलुकको लागि, तपाईँ हामीसँग आउनुहोस्, तपाईँ हामी एउटा तेस्रो शक्तिको निर्माण गरौँ। म राप्रपा लगायतका शक्तिहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि आफ्ना ठुला नेताहरू जो पञ्चायतकालदेखि सत्तामा बसे, जसले भ्रष्टाचारलाई संस्थागत गरे, जसले राज संस्थाको नाम बेचेर खाए, जसले यो मुलुकलाई क्रिटिकल अवस्थामा धोका दिए, ती नेताहरूलाई हटाउनुहोस्। सक्नुहुन्न भने तपाईँ नागरिकहरूलाई धोका दिने काम नगर्नुहोस्। अब हामी सबै
तपाईँ यी पुराना नेतालाई हटाएर या पार्टीभित्र रिफर्म गर्नुहोस्, हामी आउँछौँ तपाईँको पार्टीमा, हामीलाई समस्या छैन। यदि तपाईँ सक्नुहुन्न भने तपाईँ हामीसँग आउनुहोस्, एक ठाउँ बसेर काम गरौँ। यी विषयमा राजा र राज संस्थासँग चाहिँ केही कुराकानी भएको छ कि छैन? अब यो विषयमा मैले अहिले केही पनि भन्न मिल्दैन। हजुर, म अहिले यो विषयमा केही पनि नबोल्नु, समय आउँदाखेरि म बोल्नेछु, निश्चित रूपमा म बोल्नेछु। त्यसैले अहिले हामी प्रिएम्प्ट नगरौँ, समयभन्दा अगाडि जम्प नगरौँ। म अर्जुनजीको आशय म बुझ्न सक्छु, त्यसैले म यहाँलाई के अनुरोध गर्छु भने एउटा डाक्टर साहब, एउटा मैले प्रश्न गर्न चाहेँ। लगभग हामी अन्तिमतिर आएका छौँ। हामीले बुझेसम्म हामी जब माइक लिएर बजारमा निक्लिन्छौँ नि, मान्छेसँग प्रश्न गर्दै जाँदा मानिसको सेन्स पनि स्टडी गरिराखेका हुन्छौँ होइन? त पछिल्लो चरणमा हामीले जसरी माइक समात्नुभन्दा अगाडि जे माहौल देखिरहेको थियो त्यो देखिनँ मैले बजारमा, जुन सोचिरहेको थियो त्यो थिएन। राजा सहितको एउटा संस्थागत आउँदा सम्भवतः धेरै मानिस खुसी पनि हुनुहुन्छ होला। जस्तो हिजोको मेरो सेयरले पनि प्रमाणित गर्छ, मेरो फेसबुकमा जहाँ 2000 सेयर भयो, त्यसैले पनि एउटा प्रश्न पार्छ। सँगसँगै एउटा प्रश्न के देख्छु भने यहाँसँग जब कुरा हुन्छ बालकृष्ण दाइसँग र धेरै अन्य एकाडेमिक मानिस र अन्य एकाडेमिकसँग पनि पोजिटिभ लाग्छ। त जब कट्टर राजावादीसँग भेट हुन्छ, हाम्रो संस्थै खोल्नु भइरहेछ होइन, उपमन्त्री पनि, उहाँको त्यो एक किसिमको कठोरपन होइन, उहाँको एउटा बोली, उहाँको थिचोमिचो गर्ने शैली देख्दा फेरि डर लाग्छ। फेरि यी मानिसहरूले जस्तो संस्थागत राजाका नाउँमा फेरि अर्को कुनै दमन नीति त आउँदैन। यसलाई चाहिँ अलिकति पब्लिकलाई कसरी बुझाइदिनुहुन्छ यहाँले? त्यसैले हामीले भनेको तेस्रो विकल्प भनेको के हो भने राजतन्त्र होइन, गणतन्त्र पनि होइन। राजतन्त्र र गणतन्त्रका राम्रा पक्षलाई लिने, नराम्रा पक्षलाई हटाउने। राजतन्त्र भनेको चाहिँ राजा स्वयंले शासन गर्ने, राजनीतिक शक्ति आफ्नो हातमा लिएर शासन गर्ने। त्यो जमाना गयो, राजाले त्यो परिकल्पना गर्न हुँदैन र म विश्वस्त छु राजाले त्यो परिकल्पना गर्दैनन्। त्यसैले राजा स्वयं आफै पनि लोकतन्त्रप्रति राजाको आस्था छ भन्ने कुरा पटक पटक राजाका वक्तव्यहरूबाट आइसकेको छ र धेरैचोटि राजाले आफूले विगतमा गरेका गल्तीहरू पनि महसुस गरेको कुरा राजाका वक्तव्यबाट हामी महसुस गर्न सक्छौँ। त्यसले म के भन्न चाहन्छु भने अबको विकल्प भनेको राजालाई राजनीतिक शक्ति दिएर, राजालाई रिझाएर, राजाको चाकडी गरेर शासन गर्ने जमाना अब गयो। त्यसको परिकल्पना नगरौँ। यदि कोही राजावादीले यो कुरा सोचिरहेको छ भने ऊ राजावादी होइन, ऊ राजाको विरोधी हो। उसले राजा र त्यो संस्थालाई समाप्त पार्छ। राजालाई बचाउने यो संस्था यदि यो मुलुकको लागि आवश्यक छ, मुलुकको लागि आवश्यक छैन भने नबचाउँ, जरुरी छैन। राज संस्था मुलुकको लागि आवश्यक छैन भने जरुरी छैन। तर मेरो विश्वास के हो भने यो मुलुकको राष्ट्रियता बचाउनको लागि, भ्रष्टाचार विरुद्धको लडाइँ लड्नको लागि, राजनीतिलाई व्यापारीकरण बन्न नदिनका लागि यो संस्थाको आवश्यकता छ। त्यसैले शासन गर्ने संस्था होइन कि भोलि राजनीतिज्ञहरूले, सत्तामा जानेहरूले भ्रष्टाचार गरे तिनीहरूमाथि कारबाही गर्ने, राष्ट्रियता सङ्कटमा पऱ्यो भने राष्ट्रियतालाई जोगाउने नेतृत्व लिने, राजनीतिलाई व्यापारीकरण बन्न नदिनका लागि इन्टरभेन्सन गर्नु पऱ्यो भने इन्टरभेन्सन गर्ने, त्यस्तो किसिमको संस्था हामीले खोजेका हौँ। त्यसैले जो राजावादीहरूको नाममा राजा र त्यो संस्थालाई नै अप्ठ्यारोमा पार्ने काम गरिरहेछन् उनीहरू राजावादी होइनन् र हामी फेरि राजावादीको विरुद्ध हौँ। राजावादी र राजतन्त्रको पक्षमा हामी छैनौँ। संस्थागत राजा सेरेमोनियल, एउटा सिम्बोलिक सेरेमोनियल, संसदभित्र बस्ने। त्यसैले हामीले भन्यौँ नि, राजा संविधानभित्र मात्रै बसेर पुग्दैन, संसदभित्र बस्नु पर्यो, संविधानभित्र पनि बस्नु पर्यो, संसदभित्र बस्नु पर्यो। संसदले नै राजालाई छान्छ। अलमोस्ट फोटोकपी अफ युके, जापान, युके, नर्वे, विभिन्न देशहरूमा छन् यस किसिमका मोडेलहरू। यस किसिमको मोडेल अब अहिलेको कम्बोडियालाई नै हेर्दा पनि हुन्छ। अहिलेको धेरै 38-39 कन्ट्रिजमा अहिले पनि राज संस्था छ। त्यो राज संस्था चाहिँ लोकतन्त्रप्रति प्रतिबद्ध छ। ऊ संसदभित्र बस्छ, ऊ संविधानभित्र बस्छ, उसले एउटा सिम्बोलिक पावर एक्सर्साइज गर्छ, उसले पोलिटिक्समा हस्तक्षेप गर्दैन। तर क्रिटिकल मोमेन्टमा राष्ट्र बचाउनु पऱ्यो भने उसले भूमिका खेल्छ। यस किसिमको राज संस्था आजको आवश्यकता हो। त्यसैले जो राजावादीको नाममा राजालाई एक्टिभ बनाउने, राजाको चाकडी गर्ने, राजालाई शक्तिशाली बनाउने जुन सपना बोकेका छन् त्यो सपना मात्रै हो। त्यसले राजा र राज संस्थालाई नै समाप्त पार्छ। हामीले यो धेरैचोटि बोलिसकेका छौँ। त्यसैले हामीले भनिराखेको राजा या राज संस्था भनेको चाहिँ एउटा नयाँ किसिमको मोडेल हो, जहाँ गणतन्त्रको चरित्र पनि छ,
लोकतन्त्रको चरित्र पनि छ र राज संस्था पनि छ। यो एउटा फ्युजन हो। यो नै अबको मुलुकको विकल्प हो, राजनीतिक विकल्प हो। अबको मुलुकको राजनीतिक गन्तव्य नै यही हो। दर्शकबिन, डाक्टर सुरेन्द्र भण्डारीले भनिसक्नुभयो अब देशमा दुईटा विकल्प छन्, या सधैँ ढुङ्गा हान्नुस्, गाली गर्नुस् र भोट तिनै व्यक्तिलाई दिनुस् जसले तपाईँलाई 5 वर्ष दुःख दिन्छ र चुनाव आउनुभन्दा अगाडि 1 महिना अगाडि एउटा राम्रो विज्ञप्ति, एउटा राम्रो नारा लिन्छ, तपाईँ ताली पड्काउनुहुन्छ, अर्को 5 वर्ष फेरि गाली गर्नको लागि फिल्डमा उत्रिनुपर्ने हुन्छ। र अर्को छ विकल्पको रूपमा नयाँ शक्तिको जन्म हुन्छ, जसको उद्देश्य राष्ट्रको लागि हुनेछ, देशको लागि हुनेछ, मातृभूमिको लागि हुनेछ, सम्पूर्ण नेपाल र नेपालीको लागि हुनेछ र एउटा युग समाप्त हुनेछ जुन अहिलेसम्म थियो। मेरो बुवाले पनि यसैका लागि लड्नुभयो, यो देशका लागि, यो देशमा भएको प्रजातन्त्रको लागि, फेरि लोकतन्त्र र गणतन्त्र। अहिले मेरो पनि एउटा उमेरको बिच भागमा आइपुग्दा म पनि यसैको लागि लडाइँ गर्दैछु। हामी चाहन्छौँ अब तपाईँहरूले एउटा यस्तो डिसिसन गर्नु, यो मेरो भन्नाले म होइन, हरेक परिवार नेपालीको यही भएको छ। बुवाको पनि लडाइँ यही देशमा लोकतन्त्र र समृद्धिको लागि थियो, हाम्रो पनि थियो। यदि तपाईँ यस्ता खालका अस्थिर गतिविधिको अन्त्य चाहनुहुन्छ भने एकचोटि सोच्नुहोस्, एकचोटि छातीमा हात राखेर सोच्नुहोस्। यदि तपाईँलाई नयाँ शक्तिको साँच्चै नै आवश्यकता छ, यो राष्ट्रले एकचोटि काँचुली फेरोस् भन्ने चाहनुहुन्छ भने डाक्टर सुरेन्द्र भण्डारीका कुराहरूलाई राम्ररी आफूले निहाल्नुहोला। र अन्त्यमा आउँदै यहाँका विचार, कुनै एउटा त्यस्तो चिज म भन्नेवाला थिएँ तर तपाईँले सोध्नु भएन, म भन्छु भन्ने केही छ भने दर्शकहरूलाई यसै विषयमा मेरो एउटै मात्रै अनुरोध के हो भने एमसिसीलाई रोकौँ। लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको बनाऊ। अहिलेको 21औं शताब्दीमा जातपातका आधारमा मान्छेलाई विभेद गर्ने काम बन्द गरौँ। यो मुलुकलाई साँचो अर्थमा रूपान्तरण गरौँ। लोकतन्त्रको विकल्प छैन, राष्ट्रियता बचाउनुको विकल्प छैन, राजनीतिलाई व्यापारीकरण बन्न दिन हुँदैन। हामीले यति काम गऱ्यौँ भने यो मुलुक बच्छ। यसको लागि अब तपाईँ आफ्नो दलभन्दा, आफ्नो विचारभन्दा माथि उठ्नुहोस्। एकचोटि नेपाली नागरिक बन्नुहोस् र राष्ट्रिय झन्डा लिएर अब एक ठाउँमा आउनुहोस्। बेला गइसकेको छ, समय भइसकेको छ, अब धेरै समयले पक्दैन। अब तपाईँ हामी एकजुट नहुने भने यो मुलुक बस्दैन। त्यसैले यो मुलुकका लागि नेपाली नागरिकको हैसियतले अब वैकल्पिक शक्ति, एउटा तेस्रो शक्ति, वास्तवमा मुख्य शक्ति, अबको यो मुलुकलाई हाँक्ने शक्ति, तेस्रो शक्ति होइन, म त पहिलो शक्ति भन्छु। अब यो मुलुकलाई हाँक्ने विकल्प, यो मुलुकको राजनीतिक विकल्पको तयारी गरौँ, त्यसमा लागौँ र छिटोभन्दा छिटो यसमा लागौँ र सबैले साथ दिनुहोस्, निडर भएर साथ दिनुहोस्, विश्वास गर्नुहोस्। एकचोटि आफूलाई विश्वास गर्नुहोस् पहिला, अनि मात्रै हामीलाई विश्वास गर्नुहोस्। म यही निवेदन